छमेने आज समीक्षा आएको छ, यसमा केही कुराहरू एकदमै सकारात्मक पनि छ। त्यसमा भनिएको छ 2 करोड भन्दा कम ऋण लिनेहरूको लागि उनीहरूलाई रिस्ट्रक्चरिङ गर्ने हो भने त्यसको लागि सहुलियत दिएको छ, त्यो एकदमै राम्रो हो। तर हामीले अलिकति जोखिम उठाएर त्यसलाई 10 करोडसम्म पुर्याइदिएको भए अखण्ड चलायमान हुन्थ्यो कि? अहिले जुन नेपालको खास गरेर कोअपरेटिभ भन्नाले सहकारीहरूमा जुन समस्या आएको छ, झन्डै 30,000 सहकारीहरू अहिले चल्न नसकेर बन्द भएका छन्, र सहकारी जुन हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएका थिए उनीहरूले गर्दाखेरि नै हाम्रो अर्थतन्त्रमा एउटा डिमान्ड क्रिएट भएको थियो, एउटा डिमान्ड क्रिएटले नै रास उठेको थियो, उनीहरू अहिले चल्न सकेका छैनन्। हामीले मौद्रिक नीतिमा उनीहरूलाई एड्रेस गरेर कसरी अब सहकारीहरूलाई फेरि चलाउने भन्ने कुराहरू बोलिदिएको भए मलाई लाग्छ अझ राम्रो हुन्थ्यो कि, अझ हाम्रो सकारात्मक मुड हुन्थ्यो कि। त्यस्तै गरेर हाम्रो पुँजी बजारको कुरा गर्ने हो भने पुँजी बजारमा अहिले पनि निराशा छाएको छ, र जुन 40 लाखभन्दा बढी डिमान्ड अकाउन्ट होल्डरहरू छन्, जुन हरेक आर्थिक हैसियतका छन्, उनीहरूलाई केही यसमा राहत दिएर पुँजी बजारलाई को जुन सुझावहरू छन् त्यसलाई एड्रेस गरेको भए त्यो समस्याहरूलाई समाधान गर्नको लागि हामीले अलिकति जोखिम उठाएको भए अहिले हाम्रो अर्थतन्त्र फेरि सकारात्मक दृष्टिकोणमा जान्थ्यो कि? त्यस्ता कुराहरू छन्, किनभने हामी अति नै सेफ्टी माइन्डेड भएका छौँ, र यो सेफ्टी माइन्डेडले पक्कै पनि अहिले हाम्रो अर्थतन्त्रमा केही परिसूचकहरू एकदमै सकारात्मक देखिएका छन्। तर जबसम्म हामीले एउटा क्यालकुलेटिभ जोखिम उठाउँदैनौँ अर्थतन्त्र चाहिँ अगाडि बढ्न सक्दैन जस्तो मलाई लाग्छ।